आज मिति 2078 साल भदौ 29 गते दिन को 2:15 बजे म भैरव जान निस्केको अहिले मगरघाट बाट सिद्धार्थ हाइवेको योगीकोटी भन्ने ठाउँ निस्किनको लागि यो भित्री बाटोमा छु म अहिले। आज यो बाटोभरि सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ, के रहेछ यसो बुझ्नु पर्यो। के छ कार्यक्रममा आज? होली आउँदैछ, होली। सुरक्षाकर्मीहरू बाटोमा देखिन र जनताले सुरक्षाको प्रत्याभूति अनुभव गर्न पनि सशस्त्र नेताहरूको भ्रमण नै हुनु पर्दो रहेछ, तर विडम्बना। सशस्त्र नेताहरूको भ्रमणमा मात्रै सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति हुने बाटोमा, अरू बेला चाहिँ ट्राफिक बाहेक अरू सुरक्षा अङ्गहरू बाटोमा देख्न पाइँदैन। सुरक्षा चाहिँ सशस्त्र नेताहरूलाई मात्रै चाहिने हो कि जनतालाई पनि चाहिने हो, यो कुरो बुझ्न सकियो। सिद्धार्थ राजमार्गको योगीकुटीदेखि म पश्चिमतर्फ मगरघाटसम्मको लगभग 1.5 किलोमिटर बाटोमा रहेको खाल्डा खुट्टीहरू विगत 1 वर्षभन्दा बढी समयदेखि पुरिएका थिएनन्। पानी पर्दा खाल्डाखुट्टीमा साना सवारी साधनलाई असाध्यै गाह्रो हुन्थ्यो भने पानी नपर्दा धुलो उडेर सबैलाई शास्ति हुन्थ्यो। तर अचम्म के भयो भने आज केपी शर्मा ओली आउने भएकै कारणले हो पक्कै पनि, हिजो नै त्यो बाटोमा खाल्डाखुट्टी सबै पुरेर ग्रेडर लगाएर बाटो बनाइएको रहेछ। अहिले भर्खरै भिडियोमा देखिसक्नुभएको छ तपाईँहरूले। सशस्त्र नेताहरूको भ्रमण हुँदा मात्रै सडक विभाग कार्यालयले बाटोको मर्मत सम्हार गर्ने हो भने यही सिद्धार्थ राजमार्गको बुटोल बजारभित्र पर्ने बुटोल बस पार्कदेखि आदर्श नगर गेटसम्मको लगभग 2 किलोमिटर बाटोमा खाल्टाखुल्टी भएको 5-6 महिनाभन्दा बढी भइसक्यो, तर पिच बाटोमा माटो हालेर खाल्टाखुल्टी पुरिन्छ। धेरैचोटि पिच बाटोमा भएका खाल्टाखुल्टीहरू माटो हालेर पुरिएको छ, तर त्यो माटो 2-3 दिनभन्दा टिक्दैन। पानी नआए धुलो भएर उड्छ, पानी आयो भने हिलो भएर बगाउँछ। त्यही भएर केपी ओलीज्यूलाई माथि गोल पार्कसम्मको एकचोटि भ्रमण गराउनु पाए, अलि छिटो बाटो मर्मत हुन्थ्यो कि जस्तो लाग्न थालिसक्यो हामी जनताहरूलाई चाहिँ। हामी चाहिँ अहिले ड्राइभर टोल चोक पुग्न लागेका छौँ। यहाँ चोकमा पनि ट्राफिक प्रहरी दिनुभएको छ र पारी क्रस हुने गाडीलाई छेक्दै हुनुहुन्छ। भनेपछि अगाडिबाट केपी शर्मा ओलीको गाडी आउँदै रहेछ, प्रहरीको गाडीले स्कर्टिङ गरेर लगेको छ र यसमा कालो ल्यान्ड क्रुजरमा केपी शर्मा ओली हुनुहुन्छ भने लाइनमा गाडीहरू अहिले चाहिँ गिन्ती गर्दाखेरि लगभग 25 वटा गाडीहरू पछाडि लाइन लागेर केपी शर्मा ओलीलाई रङ्गशालातर्फ लैजाँदै हुनुहुन्छ भन्नु पऱ्यो। अब योगीकुटी चोकदेखि पश्चिमतर्फ तिनाउ नदीको किनारमा रहेको रङ्गशालामा आज हिमालय पार्टीको कार्यक्रम छ, त्यसैलाई सम्बोधन गर्नका लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आउनुभएको हो। स्थानीय निकाय, सडक डिभिजन र सरकारवाला सम्पूर्णले एउटा कुरा चाहिँ के ध्यान दिनु पऱ्यो भने
बाटो मनमसम्मार गर्नै पर्छ। तर शीर्षस्थ नेताहरू आउँदा मात्रै गर्नुपर्छ भन्ने धारणा चाहिँ त्याग्नु पर्यो। धन्यवाद भिडियो हेरिदिनु भएकोमा र आवश्यक सल्लाह र सुझाव दिनुहोला कमेन्ट मार्फत। धन्यवाद।